पश्चिम सिक्किम को सोरेंग जिल्ला अन्तर्गत रिन्चेबुङ बजार निवासी निम नामग्याल भोटियाको घर आइतबार बिहान भएको आगलागीमा परेर खरानी बनेको छ, जबकि छेवैमा अवस्थित अशोक कुमार गौतम र विष्णु प्रसाद खतिवडाको बिल्डिङलाई पनि आगलागीले क्षति पुर्याएको छ। आगलागीमा परेर ओङदेन भोटियाको लिक्वेयर सप र सोहन लालको भाडा दोकान पनि खरानी बनेको बताइएको छ। आगलागी आज बिहान लगभग 3 बजे सुरु भएको र यसको कारण अहिलेसम्म थाहा लाग्न सकेको छैन। स्थानीय पुलिस, स्थानीय मानिसहरू र पछिबाट गेजिङ अग्निशमन केन्द्रको सहयोगमा आगोलाई नियन्त्रण गरिएको छ। घटनापछि राज्य सरकारको कृषि विभागका मन्त्री लोकनाथ शर्मा, सोरेङका एडिसी गायस पेगा, एसडिएम लगायत सम्बन्धित अधिकारीले घटनास्थलको भ्रमण गरेर स्थितिको जायजा लिएको बताइएको छ। मन्त्रीले पीडित परिवारका सदस्यहरूसित भेट गरेर सिक्किम सरकारको पक्षबाट हुन सक्ने आवश्यक सहयोग पुर्याउने वचन दिए भने मुख्यमन्त्रीले घटनापछि तुरुन्तै सम्बन्धित अधिकारीलाई राहतका लागि आवश्यक पहल गर्ने निर्देश दिइसकेको जानकारी दिए। मन्त्री लोकनाथ शर्माले व्यक्तिगत पक्षबाट पीडित परिवारलाई आर्थिक सहयोग पनि दिएका छन्। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.